यहाँनिर निकाल्छु ल हामीले यो लास्ट क्लासको रहेछ यसलाई म डिलिट गरिदिन्छु ल हामीले एरे भनेको कुनै पनि हामीले कुरालाई यदि यस्तो ब्राकेटमा राख्छौँ हामीले यस्तो ब्राकेटभित्र राख्छौँ यसको फन्टले गर्दा तिमीहरू कन्फ्युज हुन सक्छौ म सिधा फन्ट हालिदिन्छु है यही फन्ट ठिक छ अरू कुनै छ छैन ल कुनै पनि हामीले कुरालाई यदि हामीले यस्तो कुरामा राख्छौँ त्यसलाई चाहिँ हामीले एरे भन्छौँ है यसमा के हुन मिल्छ यसमा जे पनि हुन मिल्छ इक्जाम्पलको लागि यसमा कुनै नम्बर होला 9 2 कमा यस्तो के होला है यहाँ चाहिँ नम्बर भयो भने चाहिँ यहाँभित्र यस्तो कोटेसन चाहिँदैन तर यदि यहाँ विवेक हुने हो भने चाहिँ है यहाँ विवेक हुने हो भने चाहिँ यसलाई विवेक यति राख्न मिल्दैन हामी यहाँ चाहिँ के गर्नुपर्छ अरे कोटेसन पनि दिनुपर्छ है यसरी चाहिँ जे पनि हुन मिल्छ हामीसँग यस्तो ब्राकेटबाट स्टार्ट भएर यस्तो ब्राकेटमा क्लोज हुन्छ र डेटाको बिचमा कमा हुन्छ भने चाहिँ यसलाई हामीले के भन्छौँ अरे एरे भन्छौँ अरे के भन्छौँ अरे एरे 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 हो एरे भन्छ है त यसो चाहिँ धेरै ठाउँमा युज हुन्छ हामीले धेरै कुरालाई चाहिँ हामीले एरेको रूपमा युटिलाइज गर्छौँ होइन अब इभन लाइक तिम्रो यहाँनिर हामीले जब यो एचटिएमएललाई हामीले अस्ति सिलेक्ट इलिमेन्ट बाई आइडी गर्दाखेरिमा चाहिँ एरेमा आउँदैन आइडीमा गर्दा बाँकी क्लास नेमले गर्दाखेरिमा नेमले गर्दाखेरिमा ट्यागले गर्दाखेरिमा डकुमेन्ट डट क्वेरी सिलेक्टर अल गर्दा जे गर्दा पनि त्यसले रिटर्न केमा गर्छ एरेमा गर्छ हामीलाई भोलि पर्सि गएर हामीले अहिले यो गेम बनाउँदाखेरिमा त अब सानो वेब गेम बनाउँदा त चाहिने नै भयो तर भोलिदेखि ठुल्ठुलो हामीले एप्लिकेसन बनाउँदा वेबसाइट बनाउँदाखेरिमा पनि एरे चाहिन्छ है त्यो भएर चाहिँ हामीले एरे भनेर चाहिँ के हो बुझ्नुपर्छ ल अब एरे भन्दाखेरि चाहिँ तिमीले के बुझ्नु पर्यो भने ल है त अब नर्मली मान्छे चाहिँ यही हुन्छ कि एरेभित्र यस्तो मात्र हुन मिल्छ जस्तो लाग्छ तर तिमीलाई अचम्मको कुरा भनिदिउँ म एरेभित्र एरे पनि हुन मिल्छ कि यसरी एरेभित्र एउटा एरे अर्को एरे यो एरेभित्र चाहिँ 1 2 3 होइन अर्को एरेभित्र चाहिँ विवेक होइन विवेक तर एरे विवेक मात्र हुन मिल्दैन है विवेक मिल्छ अब्जेक्ट एउटा मात्र छ भने मिल्छ तर यो केमा हुनु पऱ्यो कोटेसनमा हुनु पऱ्यो होइन विवेक अन्डेज गएर कमा 3 यसरी हेर त यो एउटा एरे हो अनि एउटा एरे त पनि धेरै एरे छ कि अब यहाँ चाहिँ के यहाँ चाहिँ अर्को एरे छ अरे अर्को यहाँ त नर्मल एरे छ अरे यहाँ चाहिँ पुरै 1 9 अनि यस गएर हेलो छ अरे ल अब बुझ्यौ एरेभित्र नर्मल यस्तो एरे नि हुन मिल्छ एरे नि हुन मिल्छ यसलाई चाहिँ के भन्छ एरेज अफ एरे भन्छ कि यसलाई चाहिँ एरे भन्छ यसलाई चाहिँ एरेज अफ एरे नाम हेर न कस्तो छ एआरए एरेज अफ एरे कि एरेहरूको नि एरे अरे के बुझ्यो यस्तो नि हुन मिल्छ है यो एरेज अफ एरे पनि हुन मिल्छ र हामीसँग सिङ्गल एरे पनि हुन मिल्छ है बुझिरहेछौ है बुझिरहेछौ एरेज अफ एरे भनेको के रहेछ भनेर कोही बोल्दैन त निवान बुझिरहेछौ दियान बुझिरहेछौ यस सर ल बोल्नु पर्यो है ल एरे भनेको चाहिँ यस्तो हुन्छ अरे ल अब तिमीले बुझ्नुपर्ने कुरा है त अब एरेमा चाहिँ नि अनि तिमीलाई म थोरै कुरा बुझाउँछु एरेहरूमा चाहिँ हामीले डकुमेन्टहरू अथवा जे पनि स्टोर गर्न मिल्छ कि एरेमा चाहिँ हामीले फोन नम्बर होला नाम होला जे पनि स्टोर गर्न मिल्छ एरेमा है त्यो एरेमा जे पनि स्टोर गर्न मिल्दाखेरिमा चाहिँ हामीले अब त्यसलाई जे पनि एक्सेस नि गर्न मिल्नु पऱ्यो नि त नभए स्टोर गरेको मात्रै भएन नि होइन एउटा दरवाजाहरूले सामान राखेकै गर्ने तर त्यो अरू सामान चाहिँ हामीले त्यहाँनिर हेर्न नमिल्यो भने त मतलब भएन नि त हो त्यही भएर चाहिँ हामीले एरेज अफ एरेलाई चाहिँ हामीले के मिल्छ
यो स्टोर गरेको एड्रेस पनि हामीले गेट गर्न मिल्छ ल। अब यहाँ एउटा बुझाउनलाई चाहिँ म तिमीलाई के गर्छु भने एउटा कन्टेनर इनसाइड कन्टेनर अथवा एरेज अफ एरे ILLUST एरे इलिस्ट्रेसन भन्नु भन्छु ल। अगर मैले एउटा इमेजेस हेऱ्यौँ भने तिमीले बुझिहाल्छ एरेज अफ एरे भनेको के हो भनेर। एरेज अफ एरे इलिस्ट्रेसन मात्र भन्नु सर्च गऱ्यो भने आइहाल्छ ल। यस्तै केही कुरा एरेज अफ एरे भनेको ल। यस्तै केही कुरा हो। अघि हामीले बनाएको थियौँ एरेज अफ एरे भनेको चाहिँ एउटा एरेमा अर्को फेरि एरे चाहिँ अर्को एरे चाहिँ हो। यो होल पनि के हो एरे हो भने जस्तै यसरी के भन्छ एरे अफ एरे चाहिँ स्टोर गर्न मिल्छ है। बुझ्यौ वाट इज एरे भनेर यहाँनिर कहाँनिर छ एउटा म इमेज तिमीलाई देखाइहेर्छु। एउटा के भनौँ भने ए बक्स इनसाइड बक्स भनौँ यही हो एरे अफ एरे भनेको ल। ठ्याक्कै यही हो ल एरे अफ एरे भनेको ल। कपी इमेज गऱ्यौँ ल यहाँनिर हामीले पेस्ट गऱ्यौँ ल। ल यही हो एरे अफ एरे भनेको है। यो डब्बाभित्र हामीले चक्लेट राख्यौँ मानिलिउँ यो डब्बाभित्र चक्लेट छ यो डब्बाभित्र फेरि यो डब्बा छ यो डब्बा पनि चक्लेट छ यो डब्बा पनि चक्लेट छ यो पनि चक्लेट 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 छ अनि चक्लेट माथि बट्टा र चक्लेट छ फेरि यसमा चक्लेट छ अनि बट्टा र चक्लेट छ। यसैको चाहिँ एरे अफ एरे भयो कि यसरी स्टोर गर्न मिले जस्तै हाम्रो एरे अफ एरे पनि के हुन्छ यसरी स्टोर गर्न मिल्छ। बुझ्यौ है ल। एरे चाहिँ केलाई भन्दो रहेछ अब तिमीले मलाई बुझाउनु पर्यो। कसले बुझाउने मलाई? एरे अफ एरे भनेको निवालले बुझाउला मलाई ल। एरे भनेको के हो बुझौ अनि त्यसपछि बल्ल एरे अफ एरे बुझाउला। बुझ्यो कि बुझेन? बुझ्छेन म फेरि सिकाइदिन्छु। सर अलि चाहिँ बुझेछु ल एरे भनेको चाहिँ नि ल सुन है त म तिमीलाई भन्छु है अरू केही होइन। एरे भनेको एउटा डब्बा हो ब्याग। ध्यान दिएर सुन है त एरे भनेको एउटा ब्याग हो जहाँ हामीले के स्टोर गर्छौँ केही कुरा स्टोर गर्छौँ। जस्तै यो ब्यागमा हामीसँग एउटा एप्पल राख्यौँ हामीले एउटा हामीले पेन्सिल राख्यौँ एउटा हामीले पेन्सिल राख्यौँ होइन अनि एउटा एरो राख्यौँ एउटा यु राख्यौँ एउटा चाहिँ बनाना राख्यौँ होइन। यसरी यो डिफ्रेन्ट डिफ्रेन्ट कुरा स्टोर गर्न मिल्ने कुरालाई चाहिँ के भन्छ एरे भन्छ कि। बुझ्यौ अब यो एरे हाम्रो चाहिँ जावास्क्रिप्टमा यसरी बनाउन मिल्छ। यहाँनिर हेर है त ल लेट अब मैले एउटा कुनै मैले लेट बिहान इक्वल्स टु भनेर मैले बिहान भनेर एउटा एरे बनाएँ 1 2 3 4 ल यति लेख त। लेट बिहान इक्वल्स टु 1 2 3 4 लेख सबैजनाले एरेको मुनि। एरे बनाउने तरिका चाहिँ यस्तो हो। अब भोलि हामीले एरेमा हामी अपरेसन गर्छौँ। अब एरेमा के गर्न मिल्छ हामीले भोलि सबै गर्छौँ आज चाहिँ हामीले यति मात्रै गर्छौँ ल। यति लेख अनि एड गरेर तिमीले अघि थ्योरी पनि राम्रोसँग बुझ म भोलि फेरि स्क्र्याचदेखि फेरि राम्रोसँग बुझाउँछु है। एरे भनेको यस्तो ब्राकेटवाला ब्याग रहेछ कि त्यहाँभित्र हामीले जे पनि स्टोर गर्न मिल्छ। सर भाइ हो ल बुझ्यो एरे भने के रहेछ अरे ब्याग रहेछ भनेर बुझ्नु पर्यो है। ल ल एरे भनेको अब कसैले एरे भनेको के हो भनेर सोध्यो भने चाहिँ एरे भनेको चाहिँ स्क्वायर ब्राकेटले छोपेकोवाला ब्याग हो। त्यहाँभित्र हामीले जे पनि स्टोर गर्न मिल्छ। हामीले त्यहाँ फोटो स्टोर गर्न मिल्छ हामीले त्यहाँ भिडियो स्टोर गर्न मिल्छ हामीले त्यहाँ नम्बर स्टोर गर्न जे पनि स्टोर गर्न मिल्छ भनेर भन्नु पर्यो। बुझ्यौ? फोटो र भिडियो चाहिँ कसरी स्टोर गर्ने नि भनेर कसरी भन्यो भने चाहिँ ए हजुर एरे त हो नि यहाँ के गर्ने कमा गर्ने एउटा फोटोको लिङ्क हाल्ने त हो नि यहाँ सिधै फोटोको लिङ्क त्यहाँ लास्टमा जाने
कमा दिने भने भिडियोको लिङ्क हाल्ने त हो नि हजुर भन्ने बुझ्यो है ल अहिले चाहिँ म यति हटाइदिन्छु 1 2 3 4 सम्म राख्छु ल हामी बाँकी चाहिँ भोलि कन्टिन्यू गर्छौँ है आज यति चाहिँ भोलि लेखेर आइसक्यो हुनुपर्छ आज हामीले एरे जाने कुरा चाहिँ भोलि बिर्सिनु भएन है त 1 भनेको पठाइसक्यो कमा कस्तो फेरि 1 2 सबैजनाको भयो भयो सर यस सर प्रियानाले गर्दै हो प्रियाना सक्यो ल आज यति गरौँ है त ल सबैजनालाई बाई बाई ह्याभ अ गुड टाइम है प्र्याक्टिस गरेर आऊ है बाई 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 गुड नाइट बाई बाई ल बाई बाई सर